नम्बर 5 घलेगाउँ। घलेगाउँ नेपालको मात्र नभई सार्क राष्ट्रको पनि लोकप्रिय पर्यटकीय गन्तव्य हो। यो लमजुङ जिल्लामा काठमाडौँबाट 205 किलोमिटर उत्तर पश्चिममा अवस्थित छ। समुद्र सतहबाट करिब 2100 मिटरको उचाइमा रहेको यस गाउँको रमणीय सौन्दर्य कतै पनि बेजोड छ। घलेगाउँको दृश्य बिन्दुबाट सूर्योदयको हिमालको दृश्य लामो समयसम्म बिर्सिन नसकिने अन्नपूर्ण संरक्षण क्षेत्रको घलेगाउँका अधिकांश बासिन्दाहरू गुरुङ समुदायका छन्। अतिथि देवो भवको मूर्तिको रूपमा स्थानीयहरू पाइन्छन्। गाउँघर बस्नको लागि प्रसिद्ध छ। स्याङ्जा जिल्लाको सिरुबारीपछि घले नेपालको दोस्रो ग्रामीण पर्यटकीय गन्तव्य हो। यस गाउँमा करिब 120 घरहरू छन् र यी घरहरूमध्ये होमस्टे व्यापार पनि एउटा हो। कृषि, पशुपालन र नेपाल, भारत र बेलायती सेनामा सेवा गर्नु यहाँका जनताको नियति बनेको छ। घलेगाउँमा आगन्तुकलाई टीका र माला लगाएर स्वागत गर्ने र टीका र माला लगाएरै बिदा गर्ने परम्परा छ। बिहारा गाउँ नजिकको दृश्यबाट पूर्वमा मनस्लु हिमचुली र बौद्ध हिमाल, उत्तरमा लमजुङ हिमाल र अन्नपूर्ण हिमाल र पश्चिममा माछापुछ्रे हिमालको मनोरम दृश्यको आनन्द लिन सकिन्छ। यो घरमा आएर बस्दा नेपालको भौगोलिक विकटता, कठोर जीवन, प्राकृतिक सौन्दर्यता, जनताको इमानदार मायालु व्यवहार र सहकार्यको ज्वलन्त उदाहरणबाट केही न केही सिकेर हामी गर्व गर्छौँ। नम्बर 4 नगरकोट। राजधानी नजिकै रहेको नगरकोटको पहिचान निकै सानो छ। हामी मध्ये धेरैले विशेष गरी सूर्योदय र सूर्यास्त हेर्न नगरकोट रोज्छौँ। त्यसैले यो स्थान सूर्योदयको मनमोहक दृश्य हेर्ने संसारको सबैभन्दा अग्लो 10 स्थानहरू मध्ये एक हो। तर नगरकोटको रमणीय सौन्दर्य त्यतिमा मात्र सीमित छैन। नगरकोटबाट लाङटाङ, गणेश, गौरीशंकर, दोर्जेलाक्पा, चोयु, पुवारी, सिसापग लगायत हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। मौसम खुलाउँदा यहाँबाट अग्लो शिखर सगरमाथा पनि देख्न सकिन्छ। नगरकोट प्रायः साहसी खेलकुद र पदयात्रा प्रेमीहरूको लागि उपयुक्त ठाउँ हो। त्यसैगरी नगरकोटदेखि साँखु, धुलीखेल र चिसापानीसम्मको पदयात्रा मार्गलाई निकै रोमाञ्चक मानिन्छ। नगरकोटमा पर्यटक तान्न धेरै कुरा भए पनि राजधानी काठमाडौँबाट सिधै बस नआउने क्षेत्रीय पर्यटक पठाउँछन्। काठमाडौँबाट गाडीमा आउँदा कमल विनायकमा ओर्लेपछि फरक बसमा चढ्नुपर्ने हुन्छ। काठमाडौँको रत्न पार्कबाट भक्तपुरको कमल विनायक हुँदै नगरकोटसम्म सार्वजनिक बसमा 2 घण्टा लाग्छ। नम्बर 3 बारपाक। बारपाक प्राकृतिक सौन्दर्यले भरपूर गाउँ हो। बारपाकमा धेरै पर्यटकीय र ऐतिहासिक सम्पदा छन्। बारपाक दोस्रो विश्वयुद्धमा भिक्टोरिया क्रस विजेता गजे घलेको गृहनगर पनि हो। बारपाक समुद्री सतहबाट 2000 मिटर उचाइमा रहेको रमणीय ठाउँ हो। गाउँको माथिल्लो पहाडबाट मनस्लु, बुद्ध र गणेश हिमालको श्रृङ्खला देख्न सकिन्छ। पुनर्निर्माणपछि बारपाक घुम्न आउने पर्यटकको संख्या बढेको छ। सरकारले बारपाकका भूकम्प प्रभावितलाई अन्यत्र सार्न प्रयास गरेको थियो, तर बारपाकका जनता हार मानेनन्। बारपाकका जनता रगत र पसिनाले भरिएको झोला मन पराउँछन्। प्राकृतिक सौन्दर्यले भरपूर बारपाकको संस्कृति नै उनीहरूको पहिचान हो। नेपालमा पर्यटकको छिट्टै पहिचान भएका गाउँ थोरै छन्। बारपाक एउटा छुट्टै पहिचान बोकेको गाउँ हो। बुद्ध हिमालको काखमा रहेको बारपाकबाट मनस्लु हिम श्रृङ्खला देख्न सकिन्छ। नम्बर 2 दामन। दामन मकवानपुर जिल्लाको थाहा नगरपालिकामा पर्ने पर्यटकीय गन्तव्य हो। समुद्री सतहबाट 2250 मिटरको उचाइमा रहेको यो क्षेत्र चिसो हावापानी र अनुपम प्राकृतिक सौन्दर्यताका लागि प्रसिद्ध छ। भौगोलिक र सांस्कृतिक हिसाबले दामनलाई प्रकृतिको साँच्चै सुन्दर वरदान मान्न सकिन्छ। दामन नेपालको संघीय राजधानी काठमाडौँबाट 56 किलोमिटर र हेटौडाबाट 55 किलोमिटर टाढा छ। 2013 सालमा सञ्चालनमा आएको नेपालको पुरानो त्रिभुवन राजमार्गले त्यहाँको पर्यटकीय विकासमा पनि टेवा पुगेको छ। नेपालको पहिलो भ्यू टावर, जसलाई शीतल भ्यू टावर भनिन्छ, त्यो पनि दामनमै रहेको छ। यस भ्यू टावरलाई पालुङ, दामन, बज्रबराही, चितलाङ लगायतका ठाउँका साथै विश्वका 10 अग्लो हिमाल मध्ये 8 वटाको मनोरञ्जन दृश्य अवलोकन गर्न सकिन्छ। दामन जैविक विविधताको दृष्टिले निकै धनी मानिन्छ। संघीय सरकारले घोषणा गरेको नेपालका 100 पर्यटकीय गन्तव्य मध्ये दामन एक हो। हरेक वर्ष एकादशी, फागु पूर्णिमा, जनै पूर्णिमा र शिवरात्रिका दिन यहाँ विशेष मेला लाग्ने गर्दछ। नम्बर 1 बन्दीपुर। काठमाडौँ र पोखराको बीचमा रहेको यो राम्रो सुरक्षित अग्लो फराकिलो सहर अवतरण गर्ने ठाउँ हो। सहरको मौलिक सडकमा 18औं शताब्दीका चलनचल्तीका कण्डोहरू छन्, जसलाई नेवारी संस्कृतिको प्रदर्शनी हल भनेर चिन्न सकिन्छ। यसको शान्तिपूर्णताको अधिकतम उपयोग गरे तापनि पहाडहरू नजिकै केही असाधारण आरोहण पाठ्यक्रमहरू छन्। यहाँ आएका केही यात्रीहरूले खानीमाई मन्दिरको दृश्य र सुन्दर सूर्योदय हेर्नका लागि पहाड गुरुञ्चे चढ्ने छनौट गर्छन्। घरमाइलो बिहानमा यहाँ नेपालको सबैभन्दा प्रभावशाली मनोरञ्जन दृश्य भोज हो। क्षितिजमा फैलिएको हिमालय र बिहानको कुहिरोको फेदमा रहेको खाँचो कुहिरो र बादलले ढाकेको उकालो बाटो बजारको दक्षिण पश्चिम छेउमा स्कुल नजिकै सुरु हुन्छ र तपाईले 30 मिनेटको लागि ठाडो पहाडी सडक चढ्नुपर्छ। साथीहरू, आजको यो श्रृङ्खला कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न छेउको बेल आइकनमा अल सिलेक्ट गर्नुहोला।